गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे अनन्त यात्री, तपाईँ भित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। तपाईलाई अज्ञातको अनन्त यात्रा गराउन आत्मीय नवराजसँगै यो विनोद शर्मा कार्यक्रम जागरणमा एक बिहानै उपस्थित भएका छौं। आउनुहोस् आजको चर्चा सुरु गरौं। आज अनौठा व्यक्तित्वका धनी कबीरलाई चर्चाको लागि छानेको छु। कबीर अनौठा छन्, अत्यन्त साधारण छन्। यदि कबीर त्यो परम अवस्थामा पुग्न सक्छन् भने जो पनि पुग्न सक्छ। कबीरको माध्यम सबैको लागि सम्भावनाको, आशाको द्वार खुल्दछ। कबीर अशिक्षित छन्, अनपढ र गवार व्यक्ति हुन्। जातपातको पनि ठेगान छैन कबीरको, धर्मको पनि ठेगान छैन। कबीर गृहस्थ हुन्, जुलाहा हुन्, कपडा बुन्नेवाला। जिन्दगीभर कपडा बुनिरहे, बेचिरहे। त्यो परमको खोजीमा घरबाट भागेनन्, हिमालय धाएनन्। घरमै पनि सत्य उपलब्ध हुन सक्छ। परमात्माको सम्बन्ध भौतिक शिक्षा, संस्कृति, जातपात, धर्म आदि इत्यादिसँग हुँदैन भन्ने सन्देशका प्रतीक हुन् कबीर। कबीरले केही पनि छोडेनन्, तर सब पाए। तसर्थ छोड्नु प्राप्तिको शर्त हुन सक्दैन। कबीरको जीवनमा कुनै विशिष्टता थिएन। विशिष्टता अहंकारको आभूषण हो मित्र, आत्माको सौन्दर्य होइन। कबीर न धनी थिए, न ज्ञानी थिए, न शिक्षित थिए, न सुसंस्कृत थिए। कबीर जस्तो व्यक्तिले पनि परम ज्ञानलाई प्राप्त गर्न सक्दछ भने हामीलाई निराश हुनुपर्ने कुनै कारण छैन। कबीरले हरेक हृदयमा आशाको ज्योति जलाइदिएका छन्। कबीर गरीब हुन्, त्यसकारण सत्य प्राप्तिको लागि धन व्यर्थ हो भन्ने प्रेरणा छोड्दछन्। कबीरसँग साधारण पत्नी छिन्, तसर्थ सबै रास रंग, सबै वैभव विलास, सब सौन्दर्य मनको कल्पना मात्र हो भन्ने सन्देश कबीरबाट हामीले प्राप्त गर्न सक्छौं। कबीर सडकमा जन्मेका हुन्, सडकमा हुर्केका हुन्। कबीरको मातापिताको कुनै ठेगान छैन। सायद कबीर नाजायज सन्तान थिए कि उनको च्याहको गुन्जन सडकको किनारमा गुन्जेको थियो। कुलीन घरका थिएनन् उनी। सडकपन र भिखारीपन सायद उनको भाग्यमा लेखिएको थियो। यस्तो सामान्य व्यक्तिलाई पनि धनको व्यर्थताको बोध हुन सक्छ भने हामीलाई किन नहुने? बुद्ध र हामी बीच दूरी छ, तर कबीर त हामी भन्दा पनि गए गुज्रेको अवस्थाका व्यक्ति हुन्। यदि उनले परमलाई, त्यो परम बोधलाई, परम स्थितिलाई प्राप्त गर्न सक्छन् भने हामीले किन नसक्ने? भोगेर कुनै पनि कुराको व्यर्थताको बोध गर्न सक्छ मानिस, तर नभोगिकनै व्यर्थताको बोध आउनु एकदमै अद्भुत कुरा हो। सामान्यतया आफै परेर पनि चेत्दैन मानिस, अरू परेको देखेर चेत्नु अनौठो कुरा हो। त्यसकारण कबीरलाई मैले अनौठो व्यक्तित्वका धनी भनेको। महावीर सम्राटका पुत्र हुन्। कृष्ण, राम, बुद्ध यी सब दरबारबाट आएका, महलबाट आएका हुन्। तर कबीर सडकबाट आएका हुन्। कबीर भन्दछन्, मसी कागज छुयो न हात। कागज र मसीलाई स्पर्श पनि गरेको छैन मेरो हातले। यस्तो हस्ताक्षरसम्म पनि गर्न नजान्ने अनपढ व्यक्तिले परम ज्ञानलाई प्राप्त गर्न सक्छन् भने हामीले किन नसक्ने? यद्यपि हामी परम ज्ञान अनुभूतिबाट वञ्चित छौं भने आफ्नै कारणले वञ्चित छौं। परिस्थितिलाई दोष नदिउँ मित्र, कबीरलाई स्मरण गरौं। कति भाग्यमानी छौं हामी। हाम्रो आफ्नो घर छ होला, फुटपाथमा जन्मेका होइन होला, अलिअलि पढेका पनि छौं होला,
वेद, कुरान, गीता आदि इत्यादि शास्त्रको थोरै थोरै भए पनि ज्ञान छ। ठूलै पण्डित नभए पनि साना साना पण्डित त भइसकेका छौँ हामी। तसर्थ परिस्थितिलाई दोष नदिउँ मित्र। दोष दिने हो भने आफैलाई दिउँ, आफ्नै प्रमादलाई, आफ्नै आलस्यतालाई दिउँ दोष। हाम्रो लागि बुद्धभन्दा कबीर ज्यादा उपयुक्त लाग्दछन्। कबीर राजपथ हुन्। बुद्धको बाटो साँगुरो छ, थोरै मात्र हिँड्न सक्छन् बुद्धको बाटोमा। तर कबीरको बाटोमा जो पनि हिँड्न सक्छन्। बुद्धको भाषा केही व्यक्तिले मात्र बुझ्न सक्छन्, तर कबीरको भाषा सबैले बुझ्न सक्छन्। गाउँले भाषा, ठाडो भाषा। कबीरको भाषा पनि बुझ्न सकेनौँ हामीले भने कसैको पनि भाषा बुझ्न सक्दैनौँ। कबीरलाई बुझ्न सक्यौँ भने हामीले के बुझ्छौँ भने परमबोधको सम्बन्ध, बुद्धत्वको सम्बन्ध बाह्य परिस्थितिसँग कदापि छैन। हामी भित्रको अभिप्सामा निर्भर गर्दछ बोध र परमहंसत्व। त्यो परमबोधको घटना कहीँ पनि घट्न सक्छ। झुपडीमा, महलमा, बजारमा, हिमालयमा, पढेको बुद्धिमा, नपढेको बुद्धिमा, गरिबमा, धनीमा, पण्डित, सबैको जन्मसिद्ध अधिकार हो बुद्धत्व, परमहंसत्व, ब्रह्मश्रेष्ठत्व। कबीर व्यवसाय गर्दथे तर पनि परम अवस्थालाई प्राप्त गरे, चेतनाको परम अवस्थालाई। कबीरले आफूलाई त्यो परमको अस्तित्वको मर्जीमा पूर्णतया छाडिदिएका थिए। बिहानै उनको घरमा भजनको लागि मानिस जम्मा हुन्थे। भजनको समाप्तिपछि उनी आगन्तुकलाई भन्ने गर्दथे, त्यत्तिकै नै जानुहोला है, केही खाएर जानुहोला। उनको यस व्यवहारले परिवार दिक्क भएको थियो। उधारो बढ्दै गएको थियो, ऋणमा डुब्दै गएका थिए परिवार। सधैँ राति कमाल, उनको छोरो, बाउसँग झर्कन्थ्यो र भन्दथ्यो, बस हद भो, अति भो, भोलि चाहिँ नभन्नुहोला है भोजनको लागि, आग्रह नगर्नुहोला कसैलाई पनि। प्रत्युत्तरमा कबीर भन्दथे, बाबु जबसम्म अस्तित्वले भनाउँदछ, उसले भनाउँदछ, तबसम्म म के गरौँ? तिम्रो कुरा सुनौ कि उसको कुरा सुनौ? जुन दिन ऊ म भित्रबाट बोल्दैन, त्यस दिन म कसरी बोल्न सक्छु? कसरी भोजनको लागि आग्रह गर्न सक्छु? एक दिन त हद भएपछि कमालले रिसाएर भने, दिनदिनै यतिका मान्छेलाई खुवाउन अन्न कहाँबाट ल्याउने? चोरी गर्ने? कबीर भन्दछन्, बाबु ठिक भन्यौ तिमीले, ल हिँड चोरी गर्न। कबीरको सादगीलाई बुझ्न हाम्रो सामान्य मनमस्तिष्कलाई गाह्रो पर्दछ। कमाल पनि झस्कियो, तर ऊ पनि कबीरको छोरो थियो, पछाडि हटेन। गए दुवै बाउ छोरा चोरी गर्नको लागि। एउटा घरभित्र पस्यो कमाल, एक बोरा गहुँ घिसारेर ल्यायो र बडो मुस्किलले बाहिर निकाल्यो। निकाल्दै थियो त्यसै बेला कबीर चिच्याए बाहिर, बाबु घरको मान्छेलाई सोध्यो। त्यस आवाजले घरका मान्छे झस्के, बिउजिए। गहुँ बाहिर फ्याँकेर पाल पारेको पर्खालबाट कमाल निस्कन खोज्दै थियो। बाहिर कसैले कमालको खुट्टा च्याप्प समात्यो भित्रबाट। अब के गर्ने होला? कमाल आत्तियो र भन्यो, बुबा मेरो टाउको काटेर लैजानुहोस्, कमसे कम तपाईँ त चोरीको बदनामीबाट बस्नुहुनेछ। कबीरले भने, ठिक भन्यो बाबु, ठिक भन्यो तिमीले, हुन्छ। तर बाबु लुकाएर त लुक्दैन कुरा, तर पनि तिमी भन्छौ भने काट्छु तिम्रो टाउको भनिन्छ। कबीरले आफ्नै पुत्रको टाउको काटे। भोलिपल्ट बिहान जब कबीर सदाझै नदीतिर स्नान गर्नको लागि भजन कीर्तन गर्दै करिब करिब 200 भक्त सहित जाँदै थिए, ढोकाको अगाडि खम्बामा कमालको शरीर झुन्ड्याइएको थियो। कबीरको जुलुस त्यस खम्बाको निकट पुग्यो र कबीरले भने, हेर त कमाल खम्बामा पो झुन्डिएको रहेछ। सधैँ हामीसँगै सम्मिलित हुने गर्दथ्यो भजन कीर्तनमा, स्नानमा। आज नपाउने भो बिचरा, एकछिन यहीँ बसेर कीर्तन गरौँ। कहानीले भन्दछ, कीर्तन गर्दा कमालको मुर्दा हातले पनि ताली दिन थाल्यो। प्रिय मित्र, मलाई लाग्छ यो सांकेतिक कहानी हो, बुझाउनको लागि भनिएको प्रतीकात्मक कथा हो, प्रसंग हो, जुन सार्थक छ, जसमा केही अर्थ छ। यहाँ टाउको काट्नु भनेको
साँच्चैकै टाउको काट्नु होइन, अहंकारको छेदन गर्न हो। सर्व स्वीकारको सन्देशले भरिएको छ यो कहानी। कबीरको इशारा हो, त्यो परमको मर्जीमा आफूलाई छोडिदियो, परिपूर्ण रूपमा समर्पित बना। जीवनको सबभन्दा ठूलो सत्य हो समग्र स्वीकृति। राम्रो नराम्रो, शैतान सन्त, रात दिन, जीवन मृत्यु, अन्धकार प्रकाश, शुभ अशुभ सबैको स्वीकृति नै साधु सन्तको लक्षण हो। तर यसको विपरीत हामी त त्यसलाई साधु भन्दछौं जो अँध्यारोको विपरीत उज्यालोको पक्षमा हुन्छ। हामी त त्यसलाई सन्त भन्दछौं जो अशुभको विपरीत शुभको पक्षमा हुन्छ। यस किसिमको साधुत्व त हाम्रो मनको प्रक्षेपण मात्र हो, कबीरले भन्नुभए अनुसारको साधु होइन। कबीरको साधु त त्यो हो जसको लागि सम्पूर्ण फरक मेटियो, संकल्प विकल्पहरू मेटिए, सबै भेद विलीन भयो, जो अब अनुदिग्न अवस्थामा छ, अभेदको अवस्थामा छ, अभेदमा बाँच्दछ, जसको द्वैत नष्ट भयो, जो अद्वैतमा रम्ने गर्दछ, अथवा जसले एकलाई प्राप्त गरेको छ त्यसैलाई साधु वा सन्त भनिन्छ। आजलाई यति नै। प्रिय मित्र, जीवनको सार्थकता तब हुन्छ जब हामी पनि कबीरले भने झैको त्यो परम अवस्थामा पुग्न सक्छौं। त्यही अवस्था नै परमहंसत्वको, बुद्धत्वको, ब्रह्मश्रेष्ठत्वको अवस्था हो। सम्पूर्ण विश्वले त्यस परम अवस्थालाई स्पर्श गरोस् भन्ने कामनाको साथ आजको लागि आत्मीय नवराजसँगै यो विनोद शर्मालाई तपाईकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।